घना जंगलभित्रको 150 वर्ष पुरानो बस्ती। भूगोल चितवन राष्ट्रिय निकुञ्जभित्र, तर बासिन्दा भने पर्सा जिल्लाका। यो गाउँमा चन्द्र शमशेर राणादेखि राजा महेन्द्र समेत शिकार खेल्न आउँथे भन्छन् जानकारहरू। चन्द्र शमशेरका पालाभन्दा पुरानो यो जंगलभित्रको बस्तीको नाम हो सिकारीवास। यो ऐतिहासिक र अचम्मको ठाउँका बारेमा खोतल्ने उद्देश्यका साथ हामीले सिकारीवास पुग्ने निधो गर्यौं। सदरमुकाम वीरगञ्जबाट झण्डै 40 किलोमिटरको दूरीमा छ सिकारीवास। चितवनको नारायणगढ माडी ठोरी हुँदै आउने हो भने झण्डै 60 किलोमिटर दूरी पार गरेर जंगलभित्रको गाउँ सिकारीवास पुग्न सकिन्छ। पर्साको ठोरी गाउँपालिका वडा नम्बर 3 मा पर्ने सिकारीवासको छिमेकी गाउँ हुन् सोही वडाकै निर्मल बस्ती र ब्रह्मनगर। तर यी दुवै टोल भने जंगल बाहिर छन्। अन्य बस्ती भनेपछि यहाँ थिएन, एउटा भात्ता थियो, रामभौडी भात्ता भन्छ, त्यो बस्ती हो पुरानो सिकारीवास। हजुरको एउटा बाँडो गाउँ भन्ने ठोडीको बाँडो गाउँ, यिनीहरू चाहिँ पुरानो बस्ती, बाँकी चाहिँ यो सबै नयाँ बस्तीहरू हुन्। पृथ्वीनारायण शाहका पालाका सेनापति अभिमान सिंह बस्नेतका सन्तानलाई लालमोहर लगाएर दिइएको रहेछ यो घना जंगलभित्रको जग्गा। सेनापति अभिमान सिंह बस्नेत राजपरिवारसँग नजिक थिए। जानकारहरूका अनुसार राजपरिवारसँग नजिक भएकै कारण अभिमान सिंह बस्नेतको परिवार लगायतलाई सिन्धुपाल्चोकबाट यता लखेटियो। जिजुबाजेहरूलाई लालमोहर पाएको राणाकालीन शासनमै अब हाम्रो परिवार चाहिँ अभिमान सिंह बस्नेत भन्ने हुनुहुन्थ्यो उहाँ भनौँ न। पहिलाको पृथ्वीनारायण शाहको बेलामै उहाँ सायद एकचोटि प्रधान सेनापति पनि हुनुहुन्थ्यो। उहाँहरू पहिला युद्ध गर्दै गर्दै आएको राजपरिवारबाट क्लोज भएको हुनाले राणा शासनमा चाहिँ राणा कालमा चाहिँ आएर भनौँ न राजपरिवारको क्लोज व्यक्तिलाई कारवाही गरेर मतलब राजपरिवारबाट टाढा पुर्याउने काम गरिन्थ्यो त्यति बेला। अब उहाँहरूको मतलब आफ्नो एउटा नीति त्यो अनुरूप नै हामीलाई चाहिँ यतातिर मौजा दिएर उताको जग्गा जमिन चाहिँ उतै उहाँहरूले राणाले क्याप्चर गर्ने र यतातिर हामीलाई त्यसरी लालमोहर लाएर दिएको जग्गा भन्ने कुरा, मौजा दिएको भन्ने कुरा चाहिँ यो कति सय वर्ष पुरानो? अब यकिन ठोस चाहिँ भन्न हामीले पनि सकिँदैन, तर कागजात अनुसार चाहिँ 150 वर्ष पुरानो हो। त्योभन्दा पहिला कति होला भन्न सकिँदैन, तर 150 वर्ष त एकदम कन्फर्म पुरानो नै हो। चन्द्र शमशेर राणा चितवनको कसरामा बस्दै सिकारीवाससम्म आउँथे भन्छन् अभिमान सिंह बस्नेतकै सन्तान मध्येका एक सुजित बस्नेत। राजा महेन्द्र पनि यहाँ शिकार खेल्न आएको उनी सुनाउँछन्। स्थायी बसोबास वीरगञ्ज भए पनि सुजित बेला बेलामा सिकारीवास आइरहन्छन्। उनी यहाँ आएको मौका पारेर हामी सिकारीवास स्थित उनको निवासमा पुग्यौं। पृथ्वीनारायण शाहका पालाका सेनापति अभिमान सिंहका सन्तान अर्थात् सुजितको पुर्खाबारे अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। यो श्रृङ्खलामा हामीले सिकारीवासको बसोबास इतिहास र वर्तमान अवस्थाको चित्रण गर्ने प्रयत्न गरेका छौँ। सुजितका अनुसार उबेला सिकारीवास 365 बिघा क्षेत्रफलमा फैलिएको थियो, तर संरक्षण नभएपछि समय क्रमसँगै खोला र जंगलले ढाकेर अहिले सिकारीवास 187 बिघा क्षेत्रफलमा खुम्चिएको छ। इतिहास भन्ने कुरा त हेर्नुहोस् अब पुर्खाहरूबाटै जान्ने कुरा हो होइन, आफूभन्दा बुढापाकाहरूबाटै जान्ने कुरा हो। उहाँहरूबाट जाने अनुसार यो बस्ती चाहिँ हजुरको लगभग 150 वर्ष पुरानो बस्ती हो। हाल अहिले जुन छ यो विजय बस्ती, बर्मनगर, यता रामनगर भनौँ न, सुवर्णपुरसम्म यिनीहरूभन्दा चाहिँ पुरानो बस्ती हो यो राणाकालीन शासनमा राजाहरूको पालोमै राजाहरू नै यता आएर शिकार खेल्न आउने, यता बास बस्ने ठाउँ भएको हुनाले सिकारी बास भन्ने कुरा नाम राखिएको रे भन्ने कुरा हामीले जाने अनुसार हाम्रो मतलब बुढापाकाहरूले भने अनुसार कुरा त्यही हो। अब चन्द्र शमशेरको पालामा आएको भन्ने एउटा किताबमै एकचोटि मैले पनि अध्ययन गरेको थिएँ होइन, हजुरको एउटा पुरानो बुकमा पढेको थिएँ। उहाँ चाहिँ कसरा क्याम्प, अहिले हाल जुन कसरा क्याम्प छ नि त्यहाँ बस्नुहुन्थ्यो अरे, अनि त्यसपछि उहाँहरू चाहिँ यता आएर यहाँसम्म आउनुहुन्थ्यो शिकार खेल्न। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पर्छ अहिले पनि। यो जनावरहरू चाहिँ भरिपूर्ण भएको क्षेत्र भएको हुनाले सायद उहाँहरूलाई त्यति शिकार
खेल्ने रहर पनि यतै मेट्दो होला, त्यही भएर पनि होला। ऊ बेला अहिलेको ठोरी गाउँपालिकाको सुवर्णपुर, विजय बस्ती, निर्मल बस्ती, ब्रह्मनगर लगायतका गाउँ अस्तित्वमै थिएनन् भन्छन् सुजित। उनका अनुसार अहिलेको जिरा भवानी गाउँपालिकाको बसन्तपुरबाटै घना जङ्गल सुरु हुन्थ्यो र जङ्गलभित्रकै बाटो हुँदै सिकारीबास पुगिन्थ्यो। उबेला राणा राजाहरू शिकार खेल्ने थलो भएकाले सिकारीबास जङ्गलभित्रै बसाइएको बस्ती हो। सुरुमा यहाँ सुजितका पुर्खा आए, पछि उनीहरूले नै यो गाउँमा अरूलाई ल्याए। सिकारीबास जस्तै चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जभित्र पहिले सिमरा थोसी, क्वार्टर टोल, गैँडागस्ती जस्ता गाउँ थिए, तर ती बस्ती स्थानान्तरण भए र अहिले अस्तित्वमा छैनन्। 365 बिघा जग्गा थियो भन्ने कुरा मतलब एउटा प्रमाणले हेराउँछ। यहाँ फेरि 3वटा बस्ती थियो, 3वटा टोल थियो भनौँ न। एउटा यता सिमलबोट छ पश्चिम साइडमा, त्यो सिमराहा धुसी भन्ने गाउँ थियो एउटा। यता यो यता माथि चाहिँ यता क्वार्टर टोल थियो भने यतातिर गैँडा गस्ती राजाको शासनको त्यही पालोमा राजा क्याम्पहरू बस्ने ठाउँ गैँडा गस्ती थियो। अनि यतापट्टि बिच गाउँ चाहिँ यतापट्टि थियो पूर्वपट्टि साइडमा। अनि अहिले यो जुन यो गाउँको छेउमा खोला बग्दैछ नि, यो पहिला कुलो हुने गर्थ्यो अरे। त्योभन्दा उतापट्टि चाहिँ गाउँ थियो, एउटा गाउँ थियो, यो चाहिँ बिचको जग्गा। 3 दशक अघिसम्म सिकारीबासमा 100 भन्दा बढी घरधुरीको बसोबास थियो। अहिले 60 घरधुरी छन्। यहाँ थारू समुदायको बाहुल्यता छ। एकाध घर ब्राह्मण, क्षेत्री र धाँगडका छन्। अहिले यो सिकारीबास गाउँ जुन बसेछ नि, यो हाम्रो नम्बरी जग्गामा बसेको गाउँ हो। जो आयो सबलाई राख्नुभयो होइन। जो जति बसेछ अहिले नापी हुँदै जाँदाखेरि नम्बरी जग्गा सबै उनीहरूकै नाममा किताकाट गरेर छोडिदिनु भयो। यो हाम्रो बुवाले, हाम्रो बाजेहरूले बसालेको बस्ती भएको हुनाले बुवाको पालोमा, मेरै पालोमा भनौँ न, म र बुवा हामी नै सल्लाह गरेर सबैको जसले जति जति हक भोग गरेको थियो त्यति नै उनीहरूको नाममा काटिदिएछौँ। किनभने पुर्खाले दिइसकेको चिज हामी किन लिने? हुन त लाल पूर्जा हाम्रो त्यो तिरो हामीले तिरेर बसेछौँ, तै पनि छोडिदिएको हो। यो अहिले हालसालको कुरा चाहिँ यति चाहिँ मैले गरेको कुरा हो। यहाँ हामी क्षेत्री, बाहुन, धाङ्गड अनि एक घर यादव पनि छन्। त्यसपछि चाहिँ अरू सबै अहिले चौधरी हुनुहुन्छ। पहिला चाहिँ यहाँ हजुरको एउटा भनौँ न पहाडिया बस्ती पनि थियो। एकपट्टि थारू बस्ती, एकपट्टि पहाडिया बस्तीहरू पनि मतलब सबै मिक्सै थियो। अब अहिले पहाडिया बस्ती पनि अलिकति यहाँबाट विस्थापित हुँदै जानुभयो। कोही सिमरा पुग्नुभयो, कोही रामवन पुग्नुभयो, कोही कहाँ पुग्नुभयो। अब खास गरेर यहाँ अहिले चौधरी भनौँ थारू जाति नै बस्नुभएछ। सिकारीबासका बासिन्दाले अहिले पनि परापूर्वकालकै जस्तो जीवन बाँचिरहेका छन्। उबेला 12 किलोमिटर जङ्गलको बाटो हिँडेर अस्पताल पुग्नु पर्थ्यो। अहिले पनि अवस्था उस्तै छ। सिकारीबासबाट निर्मल बस्ती 4 किलोमिटरको दूरीमा छ र यो बाटोबाट कि पैदल वा मोटरसाइकल वा साइकल मात्र चलाउन मिल्छ। ट्र्याक्टर लगायतका चारपाङ्ग्रे सवारी लैजान लामो घुमाउरो बाटो तय गर्नुपर्छ। अहिलेसम्म धारा छैन, खोलाकै पानी खानुपर्छ, बिजुली छैन, बाटो छैन। अब एउटा सिटामल किन्नलाई पनि हजुरको अब यसरी यदि गयो ब्रह्मनगरबाट 15 किलोमिटर 16 किलोमिटर हिँड्नुपर्छ एउटा सिटामललाई। अनि 16 दुना 32 किलोमिटर हुने भयो त सिटामलको। एउटा सिटामल लिनलाई त 32 किलोमिटर जानुपर्ने भयो नि त। त्यति बेलासम्म त वीरगन्जमै पुगिन्छ। त्यति बेलासम्म त सिधा गयो भने वीरगन्ज पुगिन्छ भनौँ न। वीरगन्जको छेउछाउ त पक्कै पोखरिया त पक्कै पुगिन्छ। तर अब त्यस्तो सार्वजनिक केही सवारी साधन टेम्पो यताउता चाहिँ छैन। अब सबैसँग मोटरसाइकलकै बाइककै व्यवस्था पनि छैन। कोहीसँग साइकलै पनि नभएको पनि छन् होइन। अब कोही महिलाहरूलाई पनि जरुरी पर्छ, उहाँहरू पनि पैदलै जानुपर्छ यहाँबाट, पैदल हिँड्ने। पहिले यहाँका बासिन्दाले आफ्नो कृषि उपज सीमावर्ती भारतका विभिन्न ठाउँमा लगेर बेच्थे। बिहारको पश्चिम चम्पारणका विभिन्न ठाउँका व्यापारी आफै पनि सिकारीबाससम्म आउँथे। यहाँको मुख्य खाद्य बाली धान हो। अहिले नेपालकै व्यापारी पनि धान किन्न ट्र्याक्टर लिएर सिकारीबाससम्म पुग्छन्। पहिला चाहिँ इन्डिया लग्नु पर्थ्यो होइन। अब अहिले चाहिँ व्यापारीहरू यहीँ गाउँसम्म नै आउँछन् ट्र्याक्टर सेक्टर लिएर। अनि त्यो मोल चाहिँ अब अलि सस्तैमा बेच्नुपर्ने हुन्छ, त्यो पनि बाध्यतै छ। अब टाढा पनि पर्छ, विकट ठाउँबाट आफूले लग्दा पनि त्यस्तै गाह्रो हुन्छ। त्यही भएर मोल चाहिँ अलि कमै पाए पनि गाउँबाटै सबै बिक्री हुन्छ। बजारमा लगेर बढी मूल्यमा बेचौँ भन्ने चाहिँ नहुने भयो। अलि सम्भव
पनि भएन। जंगलभित्र रहेको सिकारीवासबाट झण्डै 4 किलोमिटर बाहिर वीरगञ्ज ठोरी जोड्ने हुलाकी सडक कालोपत्रे हुने तर्खरमा छ। तर जंगलभित्रको बस्तीतर्फ कसैको ध्यान पुगेको छैन। राणाकाल बित्यो, अब राजतन्त्र आयो, राजतन्त्र बित्यो, प्रजातन्त्र आयो, प्रजातन्त्रबाट गणतन्त्र आयो। तर यहाँको अवस्था स्थिति चाहिँ जस्तोकै जिउँ कि त्यही जस्तोको त्यस्तै छ। अब भनौँ न प्रजातन्त्र आएपछि कहीँ अलि बाटो पाउला, अलिकति केही सुधार होला भन्ने सोच थियो, आश थियो। त्यो बेला पनि नेताहरू त्यस्तै पर्यो, त्यही गतिमा। अब गणतन्त्र आयो, स्थानीय सरकार भयो। स्थानीय सरकारको त अब यहीँको सरकार, यहीँको व्यक्तिगत भनौँ न, यहीँको स्थानीय साथीहरू नै पावरमा आउनुभयो। उहाँहरूले त केही पक्कै पनि विचार गर्नुहुन्छ भन्यो। अहिले पनि अवस्था त्यही छ। अब गाउँघरमा उखान भनिन्छ नि, जोन जोगी आए पनि कानै चिरेको भन्छ। अहिले पनि त्यही छ, जस्तो छ त्यस्तै छ। कुरा मात्रै ठुल्ठुलो गरिदिने। सञ्चार सञ्जालको कुरा गर्दा यहाँ मोबाइल नेटवर्कको साह्रै समस्या छ। यो आदिम बस्तीमा अहिले पनि बल्ल बल्ल नेटवर्क टिप्ने ठाउँ खोजेर मोबाइल रुखमा झुन्ड्याएर राख्नुपर्छ। रेडियो टिप्दैन। प्राय यहाँका बासिन्दा अहिले पनि बाहिरी दुनियाँबाट बेखबर छन्। सक्नेले अचेल डिसोम जोडेर टेलिभिजन हेर्न थालेका छन्। विद्युत पुगेको छैन। घर घरमा सोलरकै भर छ। खानेपानीको उस्तै समस्या छ। रेडियो त आउँछ, रेडियो नेपाल। अनि एउटा हाम्रो यहाँ विजय बस्ती एफएम छ, त्यो चाहिँ आउँछ। अरू रेडियो त यो जङ्गलभित्र खासै त्यो टिप्दैन। सूचना त्यति समाचारहरू त्यति थाहा हुँदैन। अब मोबाइल चाहिँ खोज्नुपर्छ, टावर नेटवर्क चाहिँ कहाँ आउँछ भनेर खोज्दै हिँड्नु। पहिला त रुखमै चढेर खोज्नु पर्थ्यो। अहिले चाहिँ यताउता खेतबारीतिर घुम्दाखेरि कतै अलि अग्लो ठाउँतिर पुग्यो भने, कतै गयो भने कतैतिर आउँछ। त्यो पनि कुनै बेला त्यो पनि आउँदैन होइन, कुनै बेला त्यो पनि हुँदैन। तर कुनै कुनै बेला चाहिँ आउँछ। त्यस्तै छ, चलिरहेछ जसो तसो भनौँ न। मोबाइल पकेटमा राखेर हिँड्न पाइएन। मोबाइल पकेटमा राखेर हिँड्न पाइएन। कुनै ठाउँमा यही नै आउँछ भन्ने पनि छैन। आज त्यहाँ भोलि अर्कै ठाउँ खोज्नुपर्ने अवस्था पनि छ है। आज कहाँ राख्नु भयो? आज मैले उता बाहिर रुखमा झुन्ड्याइराखेको छु मोबाइल। अन्त मोबाइल दिनभरि त्यहीँ हो? हजुर। अब दिनभरि त्यहीँ नेटवर्क आउँछ भने त्यहाँ हुन्छ, होइन भने फेरि खोजेर कहाँ झुन्डाउनुपर्छ, हेर्नुपर्छ, हेरिराख्नुपर्छ। अहिले चाहिँ त्यहाँ आइरहेछ? अहिले आइरहेछ। फोन आएपछि बज्छ अनि दौडिँदै गयो अनि उठायो। अनि मान्छेहरूले घरमा टिभी राख्ने अनि अन्य कुराहरू इन्टरनेट चलाउने त्यस्तो छ कि छैन? अब मोबाइल नै नेटवर्क छैन, इन्टरनेट त यहाँ चल्दैन होइन। टिभी चाहिँ चल्छ। हजुरको यो डिस होमहरू लाएर चाहिँ टिभी चाहिँ चल्छ। अब विद्युतको भनौँ भने सोलर, आफ्नो सोलर राखेछौँ। त्यो सोलरकै बत्ती बाल्ने। खानेपानी यहाँ छँदै छैन। खानेपानीको कुनै व्यवस्थै छैन। खोलाको पानी नै खाने हो, पिउने हो होइन। अब खोलाको पानी अब बाढीसाडी आयो भने त 2-4 दिनसम्म त्यो त्यस्तै धमिलो पानी नै खाएर बस्नुपर्ने बाध्यता छ अहिलेसम्मको युगमा होइन। सङ्लो पानी त पाउँदैन। अनि त्यही खाने? अब त्यही खाने त के गर्ने, खानु त पर्यो होइन, बाँच्नु त पर्यो नि, त जीवनयापन त गर्नु पर्यो। अनि वर्षामा त लगभग प्रत्येक दिन पानी पर्यो भने त सधैँ भलै बगेर आउँछ। हजुर, धेरै गाह्रो छ। अब सरकारी निकाय भनेपछि त्यो एउटा स्कुल हो, प्राइमेरी स्कुल हो सिकारीवासमा। अरू त खासै सेवा सुविधा त अरू अब के छँदा पनि छैन। हजुरहरूले पनि हेर्नु नै भयो होला। जङ्गलभित्रै रमाएका यहाँका बासिन्दामा चेतनाको स्तर भने बढेको छ। 2036 सालदेखि सञ्चालनमा आएको प्राथमिक तहको विद्यालयमा कक्षा 5 सम्म पढाइ हुन्छ। जम्मा 2 कोठामा सबै कक्षा अटाइएको छ। यो विद्यालयमा गाउँका झण्डै 50 जना बालबालिका पढ्छन्। गाउँकै 4 जना शिक्षकले अध्यापन गराउँछन्। 5 कक्षा भन्दा माथि पढ्न ब्रह्मनगर वा विजय बस्ती जानुपर्छ। सक्नेले आफ्ना छोराछोरी कोठा भाडामा लिएर पढाउने गरेका छन्। पछिल्लो समय यो गाउँका युवाहरू विदेश जान थाले भने कोही जङ्गलभित्रबाट निक्लिएर बजारमा काम गर्न थाले। अहिले चाहिँ केही लगभग 5-7 वर्षदेखि भनौँ न 10 वर्षको भित्रमा चाहिँ 8-10 जना युवाहरू विदेश गएका छन्। अनि केही हुनुहुन्छ केही जागिर पनि गर्दैछन्। अरू चाहिँ यही खेती किसानी गर्ने, बाख्रा साख्रा पाल्ने, गाई बस्तुहरू पाल्ने, त्यही हो आय स्रोत भनेको त्यही छ। अब तोरी सोरी लाउने। घना जङ्गलभित्र हुँदा यो बस्तीमा वन्यजन्तुको खतरा पनि उत्तिकै छ। हात्तीले वर्षेनी मान्छे मार्ने गरेको सूचित बताउँछन्।
ज्याला मजदुरी सरसामान किन्न जंगलभित्रबाट बाहिर आउनुपर्छ। तर वन्यजन्तुकै खतराका कारण बेलुका 5 बज्दा नबज्दै गाउँ फर्किसक्नुपर्छ, नत्र बाटोमा जंगली हात्तीको डर रहन्छ। जंगली हात्तीले सताएका कारण साँझ परेपछि सिकारीबासका बासिन्दा घर बाहिर निस्किँदैनन्। आउँछ गाउँमा त 3-4 बजे। अब यो त अब हात्तीको माइती घर नै भनौँ न। अब बस्यो यहीँ अगाडि नै हात्ती अगाडि बसेको हुन्छ, पछाडि पानी भरेर खानुपर्छ। अब यहाँ त मारिसक्यो नि, मान्छे मारिहाल्यो। लगभग वर्षै पछि मान्छे त मार्छ नि मार्छ, तै पनि जाने भने कहाँ जाने ठाउँ छैन। त्यो हेर्नुहुन्छ नि, हामी सर्पलाई देखेर तर्सिन्छौँ नि, ऊ त्यहाँ सर्प छ भने टाढा टाढा भाग्छ। तर त्यो सधैँ त्यो सर्पसँग खेल्नेलाई चाहिँ घाँटीमा बेरेर हिँड्छ होइन, कोब्रा नै घाँटीमा बेरेर हिँडिदिन्छ, ऊ त्यहीलाई समातेर खेलाउँछ। अब यहाँ चाहिँ कस्तो भएछ, अब 4 बजे नै यहीँ बारीमा निस्किन्छ हात्ती, अनि लखाट्नु परेको लखाट्यो, अनि त्यो गाई गोरुलाई लखाटेको जस्तै भइसकेको छ कि यहाँ चाहिँ अलिकति। अब डर भनेको हात्तीकै हो बढी। अब बाघ त त्यति खासै आक्रामक हुँदैन, र ऊ यता खेतबारीतिर गाउँतिर आएर त्यस्तो ऊ पनि गर्दैन। आयो भने पनि रातिमा आयो त्यो बाख्रा साख्रा समातेर भाग्ने हो। हात्तीकै डर हो, ठुलो डर चाहिँ हात्तीको हो। राणा गए राजा आए, राजा फालेर गणतन्त्र आयो, तर सिकारीबासको अवस्था जस्ताको तस्तै छ। चरम असुविधा र बढ्दो जोखिमले यहाँका बासिन्दा अहिले पनि कष्टकर जीवन निर्वाह गर्न बाध्य छन्। तर कहाँ जाने? सिकारीबास गाउँलाई सरकार र निकुञ्जले सट्टा भर्ना दिएर स्थानान्तरण गर्न जरुरी छ, तर यो पनि कहाँ सजिलो छ र? प्रदेश 3 मा पर्छ भूगोल, तर सिकारीबास प्रदेश 2 को पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 3 मा पर्ने गाउँ हो। यही जालजेलले गर्दा यो गाउँको दायित्वको सवालमा केन्द्र सरकारले नै ठोस कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। अब हामी गाउँ पर्यो 2 नम्बर प्रदेशमा, एरिया पर्यो 3 नम्बर प्रदेशमा है। अब यो राष्ट्रिय निकुञ्ज 3 नम्बर प्रदेशको स्वामित्वमै बढी देखिन्छ, चितवन राष्ट्रिय निकुञ्ज होइन। अनि अब यतातिर 2 नम्बर प्रदेशमा गाउँ त 2 नम्बर जनता त 2 नम्बर प्रदेशको पर्यो। हामीले त 2 नम्बर प्रदेशमै बस्न मतलब पाउनु पर्ने भन्ने कुरा गर्यो। तर छौँ चितवन राष्ट्रिय निकुञ्जभित्र। अब हामीले जहाँ दिए पनि चितवन राष्ट्रिय निकुञ्जले सट्टा भर्ना भनेको चितवन राष्ट्रिय निकुञ्जलाई छोडेको जग्गा चितवन राष्ट्रिय निकुञ्जले दिनु पर्यो भनेपछि अब यता 3 नम्बरपट्टि पुग्नु पर्यो। जंगलभित्रको मानव बस्ती स्थानान्तरण गरी सिकारीबासलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिन्छ। तर अहिले जंगलभित्रै रहिरहँदा यहाँका स्थानीयको प्रश्न छ, जंगल बाहिरको बस्ती जोगाउन तारबार गरियो, जंगलभित्रै रहेको बस्तीमा खै सुरक्षा? तारबार यहाँ छैन, सोलर फेन्सी तार जुन भनिन्छ त्यो जङ्गलको छेउछेउमा हेर्नुभयो होला बसन्तपुर रेन्जबाट तारबार आएछ, जङ्गलभन्दा बाहिरको गाउँलाई बचाउनु पर्यो भनेर। तर यो जङ्गलको बिचमा गाउँ छ, यहाँ चाहिँ बचाउनु पर्छ भन्ने हाम्रो मुखियाको सोचै छैन। जङ्गलको बिचको गाउँको सुरक्षा छैन, जङ्गल बाहिरको लागि सुरक्षा चाहिँ उहाँले दिँदै हुनुहुन्छ। यहाँ चाहिँ उहाँले देख्नु भएन कि पहिला चाहिँ धेरैचोटि आउनुभयो थियो उहाँ होइन। अहिले मैले बसेको कुर्सीमा उहाँ पनि यही ठाउँमा बस्ने हो होइन। आउनुभयो जानुभयो होइन, यो गर्नुपर्छ ऊ गर्नुपर्छ कुरा त गर्नुहुन्थ्यो, तर खै काम छैन। अब हेरौँ 1-2 वर्ष कति छ उहाँको, अब के गर्नुहुन्छ।